सम्पूर्ण साथीहरुलाई नमस्ते। स्वागत छ तपाईहरुको सिबिएसई क्लासेसमा। आज हामी लिएर आइसकेका छौं बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सको च्याप्टर 8 जुन चाहिँ च्याप्टरको नाम हो इन्टरनेशनल कर्पोरेट फाइनान्स। यसअघिको भिडियोमा हामी अलरेडी यही च्याप्टरको रिलेटेड सम्बन्धी भिडियो हामी अपलोड गरि नै दिएछौं, जसमा यही इन्टरनेशनल कर्पोरेट फाइनान्सको कन्सेप्ट हैन, त्यसपछि हाम्रो बेसिस फर्मुला र त्यसको साथसाथै हामी ओल्ड इलिजिबल बारेको सर्ट क्वेशनलाई सोल्भ गरेका थियौं। आजको यस भिडियोमा हामी के गर्छौं, यानी कि पार्ट 2 भिडियोमा हामी के गर्ने गर्छौं भनेर क्वेशन नम्बर जतिसम्म भयो थियो हैन, त्यसपछि हामी गर्छौं र त्यसको साथै हामी डिस्क्रिप्टिभ एन्सर क्वेशनलाई गरेर यो च्याप्टरलाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौं। हामी मतलब क्वेशन नम्बर 6 सम्म त्यो पार्ट 1 भिडियोमा भइ नै सकेको छ हैन। आजको यो क्वेशन नम्बर 7 देखि हामी स्टार्ट गर्छौं, जुन चाहिँ जहिले पनि सोधेको छैन हैन, तर दिएको छ प्र्याक्टिस गर्नको लागि। क्वेशन नम्बर 7 मा यो के भन्न खोजिरहेछ, द एक्सचेन्ज रेट बिट्विन यूएस डलर एन्ड नेप्लिज रुपीज इज 120 पर डलर हैन। एक्सचेन्ज रेट छ बिट्विन के त यूएस डलर एन्ड नेप्लिज रुपीज 120 पर डलर छ हैन। यानी कि नेपालको 120 मा गिभन तान्दै गर्छु हैन, गिभन गरेर हामी बनाउँछौं गिभन हैन। यहाँ के भन्न खोजिरहेछ, यूएस डलर एन्ड नेप्लिज रुपीज इज आरएस 120 पर डलर। नेपाली रुपैयाँ र हाम्रो मतलब यो एक्सचेन्ज रेट दिइराछ, नेपाली रुपैयाँ एन्ड यूएस डलर बीच दिइराछ। नेप्लिज रुपैयाँ 120 इक्वल टु हाम्रो के हुन्छ त पर डलर हैन। यानी कि यूएस डलर हाम्रो कति हुन्छ त, यूएस डलर हाम्रो कति हुन्छ त, यानी कि हामी यसलाई पनि यस्तो पनि हामी डोनेट गर्न सक्छौं हैन। कति हुन्छ पर डलर भनेको अर्थ 1 रुपैयाँ हुन्छ, 1 डलर हुन्छ। त्यसपछि भनिरहेछ द एक्सचेन्ज रेट बिट्विन नेप्लिज रुपीज एन्ड ब्रिटिश पाउन्ड इज आरएस 150 पर पाउन्ड। त्यसपछि फेरि दिइरहेछ एक्सचेन्ज रेट के त ब्रिटिश पाउन्ड र नेप्लिज रुपीज हैन। अब यस्तो देशहरुको डलर दिएछ हैन, या करेन्सी दिएको छ भने एउटा देशको करेन्सीको तल त्यही देशको करेन्सी हुनु परेन, जस्ट यसको उल्टो हुनु पर्यो हैन। यहाँ दिएको छ द एक्सचेन्ज रेट बिट्विन नेप्लिज रुपीज, यदि हामी यहाँ नेप्लिज रुपीज लेख्छौं हैन, त्यसपछि हामी यहाँ ब्रिटिश पाउन्ड लेख्छौं भने यहाँ नेप्लिज र यहाँ नेप्लिज मिलिहाल्छ। त्यही भएर अब यहाँ हामी नेप्लिज लेख्दैन हैन, यहाँ हामी के लेख्छौं त, यहाँ हामी ब्रिटिश पाउन्ड लेख्छौं। अनि ब्रिटिश पाउन्ड हामी लेख्छौं भने के भनिरहेछ, ब्रिटिश पाउन्ड इज 150 पर पाउन्ड हैन। यानी कि हामी यस्तो गर्छौं, पर पाउन्ड भनिरहेछ नि, यानी कि ब्रिटिश पाउन्ड हैन 1 हामी यहाँ लेख्न सक्छौं पर पाउन्ड इक्वल टु यहाँ नेप्लिज रुपी कति हुन्छ त हैन, नेप्लिज रुपीज कति हुन्छ हाम्रो त 150 हैन, आरएस 150 हुन्छ। अब यसपछि के भनिरहेछ, व्हाट इज द एक्सचेन्ज रेट अफ डलर पर पाउन्ड हैन। मतलब यो डलर र पाउन्डको हाम्रो एक्सचेन्ज रेट भनिरहेछ निकाल्नको लागि। त यहाँ हाम्रो के दिएको छ त, यहाँ हाम्रो हैन यो नेप्लिज रुपीज र नेप्लिज रुपीज भएको छ भने यो यहाँ हुँदैन हैन, यहाँ हुन्छ नेप्लिज रुपीज र यहाँ हाम्रो के हुन्छ त पर पाउन्ड हुन्छ। किनभने आरएस मिलिहाल्छ नि, नेप्लिज रुपैयाँ मिलिरहेछ, त्यही भएर मिल्नु परेन। यदि धेरै देशहरुको करेन्सी दिएको छ भने त्यही देशको करेन्सी त्यही देशको तल हुनु परेन हैन। यहाँ हाम्रो के हुन्छ त ब्रिटिश पाउन्ड 1 डलर इक्वल टु हैन, ब्रिटिश पाउन्ड 1 डलर इक्वल टु यहाँ कति भइरहेछ, आरएस 150 भइरहेछ हैन। नेप्लिज रुपीज आरएस 150 भइरहेछ। अब भनिरहेछ व्हाट इज द एक्सचेन्ज रेट अफ डलर पर पाउन्ड हैन, पर पाउन्ड भनिरहेछ डलरको। त यहाँ कति हुनु पर्यो हैन, डलर रेट पर पाउन्ड। अब पर पाउन्ड भनिरहेछ भने यहाँ पनि पर पाउन्ड छ हैन। अब हामी यहाँ पर पाउन्ड लेख्छौं भने ब्रिटिश पाउन्ड मिलिहाल्छ, त्यही भएर यहाँ हुनु पर्यो कि पर पाउन्ड भनिरहेछ भने हामी त्यसलाई 1 मान्छौं हैन। ब्रिटिश पाउन्ड 1 हामी के लेख्छौं त पर पाउन्ड लेख्ने गर्छौं। अनि यहाँ हाम्रो कति भनिरहेछ त यूएस डलर अब कति हुनु पर्यो त, यानी कि पर पाउन्ड इक्वल टु यूएस डलर कति हुनु पर्यो, त्यसलाई हामी के मानिदिन्छौँ त एक्स मानिदिन्छौँ, लेट हैन डलर एक्स डलर इक्वल टु हाम्रो के हुन्छ त ब्रिटिश पाउन्ड 1 पर पाउन्ड हुने गर्छ। यो भयो हैन। यहाँ हाम्रो ब्रिटिश पाउन्ड छ, यदि हामी यहाँ ब्रिटिश पाउन्ड यहाँ लेखेको भए यसको तल यो आइहाल्छ, त्यही भएर यस्तो हुन सक्दैन। हाम्रो एउटा देशको करेन्सीको तल अर्को देशको करेन्सी हुनु पर्यो हैन, सेम देशको हुनु परेन। अब यो भयो। अब हामी जसलाई एक्स मानेछौं हैन, हामी अब त्यो हाम्रो चेन रुलको फर्मुला पनि छ हैन, आरएचएस डिभाइड बाइ एलएचएस पनि छ, त्यस्तो पनि हामी गर्न सक्छौं। या यसले हामी डाइरेक्ट जहाँ एक्स छ नि, यो एक्स को हामी भ्यालु यस्तो गर्न सक्छौं हैन। हामी यहाँ लेख्छौं के त करेन्सी यो हाम्रो एक्स को भ्यालु
अब हामी यसलाई गऱ्यौँ भने अब हामी यसलाई मल्टिप्लाई गर्ने गर्छौँ, त्यसलाई हामी मल्टिप्लाई गर्छौँ भने कति हुन्छ यो 1 इन्टु 150 इन्टु यहाँ कति हुन्छ 1 नै हुन्छ। अब हामी यसमा जुन छुटेको छ त्यसलाई मल्टिप्लाई गरिदिन्छौँ 1 इन्टु 120 1 इन्टु 120 हामी गर्छौँ। यसलाई हामी गर्छौँ भने कति हुन्छ त यो हाम्रो कति हुन्छ यो 150 डिभाइड बाई 120 यो हामी गर्छौँ भने यो कति हुन्छ 1.25 भइहाल्छ हैन। अब हामी कसलाई पर पाउन्ड मानेको छौँ जसलाई त्यही हामी यहाँ लेख्छौँ पर पाउन्ड हैन। अब कति डलर इक्वल टु त यहाँ त्यही त हामी भ्यालु निकालेको छौँ नि कति डलर इक्वल टु डलर 1.25 मा हाम्रो के हुन्छ त 1 पर पाउन्ड हुन्छ, यानी कि ब्रिटिस पाउन्ड कति हुन्छ त 1 पर पाउन्ड हुन्छ। यहाँ यो पर पाउन्ड बनाएको अर्थ ब्रिटिस पाउन्ड एउटा बराबर हाम्रो कति डलर तिर्नुपर्छ त 1.25 तिर्नुपर्छ। यो भयो हाम्रो क्वेसन नम्बर 7। अब क्वेसन नम्बर 8 मा के भनिरहेछ अ मोबाइल सेट कस्ट $1000 in USA, the same mobile set cost Rs 1,25,000 in Nepal. What is the export rate between Nepalese rupees and US dollar as per purchasing power parity? यो पर्चेजिङ पावर पेरिटी दिइरहेछ भनेको त फर्मुला नम्बर 1 नै हो यो, किनभने यसले के भन्छ त यदि एउटा देशको कुनै प्राइसको भ्यालु एउटा देशमा जति छ फेरि त्यही वस्तुको प्राइस हाम्रो अर्को देशमा के कस्तो छ भनेर त्यसैको रिलेसन हामीले कसरी थाहा लाग्छ त पर्चेजिङ प्राइस पावरिटी अनुसार हाम्रो थाहा लाग्ने गर्छ, जसले हामी क्वेसन नम्बर 8 गर्छौँ। यसलाई हामी सल्युसन गर्छौँ हैन। अब यसमा कन्फर्म गर्नुपर्छ कि हाम्रो हैन होम करेन्सी कुन हो र हाम्रो फरेन कन्ट्री कुन हुन्छ हैन। जस्तै होम कन्ट्री र फरेन कन्ट्री कुन कुन हुन्छ त यो हामीले कन्फर्म गर्नुपर्छ। नेपाल दिएको छ भने कन्फ्युजन हुनको लागि छैन हैन, किनभने त्यो हाम्रो होम कन्ट्री नै के हुन जान्छ त नेप्लिज हुन जान्छ। त हामी त्यही गिभन तान्छौँ प्राइस। यो हामी अलरेडी यता क्वेसनहरुमा गरेछौँ हैन। क्वेसन नम्बर जति कति थियो त क्वेसन नम्बर हामी 6 पनि यस्तै छ, त्यसपछि यहाँ पनि हामी गरेका थिए हैन, त्यो सब यहाँ छ। प्राइस इन हामी के लेख्छौँ त होम कन्ट्री लेख्ने गर्छौँ हैन, जसले हामी टीएस ले डोनेट गर्छौँ। यसमा हामी नेपाली रुपैयाँ मान्ने गर्छौँ किनभने नेप्लिज दिएको छ, कति दिएको छ आरएस 1,25,000 यो भयो आरएस 1,25,000। त्यसपछि हाम्रो फरेन कन्ट्री कति दिएको छ प्राइस इन फरेन कन्ट्री जसले हामी पीएफ डोनेट गर्छौँ। यो हाम्रो कति दिएको छ त डलर 1,000 रुपैयाँ दिएको छ। अनि भनिरहेछ के निकाल्नको लागि त भनिरहेछ हाम्रो निकाल्नको लागि वाट इज द एक्सपोर्ट रेट बिट्विन नेप्लिज एन्ड एक्सपोर्ट रेट भनिरहेछ नि, हामी निकालिदिन्छौँ यहाँ एक्सपोर्ट रेट बिट्विन के त नेप्लिज एन्ड के त डलर, यानी कि हाम्रो अब एक्सपोर्ट रेट बनाएको अर्थ यहाँ सो र होम कन्ट्री हामी कसलाई मानेछौँ नेपाललाई हैन। एक्स भयो फरेन कन्ट्री हाम्रो एफ इक्वल टु वाट। अब हामी यसको फर्मुला लगाउने गर्छौँ हैन। वी हेभ अब हामी यसको फर्मुला लगाउँछौँ भने यसको फर्मुला के हुन्छ त यस होम कन्ट्री एच हाम्रो के हुन्छ त एफ कन्ट्री बराबर के भइहाल्छ त होम कन्ट्री डिभाइड बाई प्राइस इन फरेन कन्ट्री, यही त हुन्छ। त हाम्रो यो कति दिएछ होम कन्ट्री कति छ हाम्रो 1,25,000 अनि फरेन कन्ट्री हाम्रो कति छ 1,000। यो हामी गर्छौँ भने कति हुन्छ यहाँ डलर हाम्रो कति भइहाल्छ त 125। हाम्रो के हुन्छ त डलर हाम्रो 125 के हुन्छ त पर हामी यूएसडी लेखौँ या पर हामी यो यूएसडी डलर पनि हामी लेख्न सक्छौँ। यो भयो हाम्रो के त क्वेसन नम्बर 8 भयो। यस्तो क्वेसन हामी यता पनि सोल्भ गरेको छौँ। त्यसपछि के भनिरहेछ यो क्वेसन नम्बर 9 हैन। यो क्वेसन नम्बर 9 मा के भनिरहेछ यु सेटअप यूएस टुर विथ 3 लाख हैन, मतलब हामी सेटअप गरेछौँ हैन, टुर जानु छ यूएसमा टुर गर्न जानु छ, नेपाली रुपैयाँ 3 लाख रुपैयाँ वेन द एक्सचेन्ज रेट। अब त्यसलाई एक्सचेन्ज गर्नु पर्यो हैन। एक्सचेन्ज रेट वाज आरएस 120 पर यूएस डलर, जबकि त्यहाँ 120 रुपैयाँमा हामी एउटा डलर पाउने गर्छौँ। आफ्टर यु रिटर्न फ्रम द टुर, त्यसपछि हामी रिटर्न आइरहेको छ टुरबाट, यु ह्याड हामीसँग कति डलर छ त डलर हाम्रो 200 लेफ्ट इन ब्यालेन्स। त्यसपछि हामीसँग मतलब जब टुर गरेर हामी आइरहेछौँ भने 200 डलर हामीसँग छ। यु कन्भर्ट दिस इन्टु नेप्लिज रुपी, त्यसलाई हामीलाई नेप्लिज रुपीमा कन्भर्ट गर्नु छ, जबकि त्यहाँको एक्सचेन्ज रेट कति छ त
RS 125 पर US डलर जब हामी नेपाली रुपियाँमा कन्भर्ट गर्छौँ भने त्यो हाम्रो कति हुन्छ त पर डलरको 125 रुपियाँ पाउने गर्छ। हाउ मच इन नेपाली रुपिज डिड यु स्पेन्ड अन योर टुर, कति रुपियाँ त्यो चाहिँ हाम्रो टुरमा खर्च गरेको छ, कति नेपाली रुपियाँ त्यो टुरमा खर्च गरेको छ। यो सिम्पल छ होइन, हामी यहाँ नै गरिदिन्छु यो 9 नम्बर क्वेसनलाई। 9 नम्बरमा सल्युसन होइन, उसले चाहिँ हाम्रो कति गरेको छ त होइन, नेपाली रुपिज स्पेन्ड कति गरेको छ त्यो हामी निकालिरहेको छौँ होइन। सिधै हामी निकालिदिन्छौँ क्यालकुलेसन अफ के त नेपाली रुपिज स्पेन्ड द टुर इक्वल टु त्यो कति रुपियाँ लिएर गएको थियो त 3 लाख लिएर गएछ होइन। अब 3 लाख मध्ये $200 उसले के गरेको छ त सेभ गरेर लिएर आइरहेछ, त $200 नै लिएर आइरहेछ। अब यसलाई हामी के गर्छौँ नेपाली रुपियाँमा कन्भर्ट गरिदिन्छौँ भने एउटा डलर कतिमा कन्भर्ट हुन्छ त 125 रुपियाँमा कन्भर्ट हुन्छ। भनाइको अर्थ यो हाम्रो खर्च कति गरेर आएछ त 3 लाख रुपियाँ लिएर गयो थियो अनि यो हामी यति त सेभ गरेर आएछ, त्यो हामी गुणा गर्छौँ भने कति हुन्छ 5 दुना 10 यो हाम्रो कति हुन्छ त 0 होइन, अनि 12 दुना 24 25 25,000 रुपियाँ सेभ गरेर आएको छ। 3 लाख रुपियाँ लिएर गयो थियो जसमध्ये 25,000 रुपियाँ सेभ गरेर आएछ भने कति खर्च गर्यो त नेपाली रुपी 2,75,000 के गरेको छ त खर्च गरेको छ। यस्तो बुझ्नुपर्छ होइन, यस्तो खालको क्वेसन पनि आउँदैन होइन, तर अब दिएछ भने हामीले गर्नु पर्यो। यस्तै हामी गरिदिन्छौँ भइ नै हाल्छ। यो भयो हाम्रो डिस्क्रिप्टिभ एन्सर क्वेसनहरू भयो, सबै सकियो होइन। अब यसपछि हामी के गर्छौँ त यो डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई गरेर यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्ने गर्छौँ। ल अब हामी चाहिँ यो डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई गरेर होइन यो च्याप्टरलाई विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। यो चाहिँ त्यो क्वेसन नम्बर 10 हो, 2077 सालको क्वेसन नम्बर 6 मा सोधेको थियो। अब यहाँ के भनेर दिएको छ, सपोज द जेपनिज एन्ड एक्सचेन्ज रेट इज होइन, जेपनिज एन्ड एक्सचेन्ज रेट वाइ इक्वल टु कति भनिरहेछ, यो चाहिँ यस्तो दिएछ नि वाइ वाला, यो चाहिँ हाम्रो एक्सचेन्ज रेट हो, जेपनिज एन्ड एक्सचेन्ज रेट हो। यो दिएको छ 118 इक्वल टु डलर कति हुन्छ 1 हुन्छ। एन्ड द ब्रिटिस पाउन्ड एक्सचेन्ज रेट F1 इक्वल टु होइन, जसले हामी ब्रिटिस पाउन्ड मान्छौँ होइन, जुन हाम्रो एफ जस्तो लागिरहेछ नि त्यसलाई हामी ब्रिटिस पाउन्ड भन्छौँ। 1 इक्वल टु डलर कति छ 1.81 छ। अनि भनिरहेको छ यी नम्बरमा वाट इज द क्रस रेट, क्रस रेट भनिरहेको छ नि। सबभन्दा पहिला हामी यसलाई बनाउँछौँ सोल्युसन हामी लेख्छौँ होइन। यहाँ जुन छ नि यो ब्रिटिस होइन, यो जेपनिज एक्सचेन्ज रेट दिएछ नि, त जेपनिज एक्सचेन्ज रेटलाई हामी यस्तो पनि डोनेट गर्न सक्छौँ। यो हाम्रो कति दिएको छ त 118 इक्वल टु डलर कति छ त डलर हाम्रो 1 रुपियाँ दिएको छ। एन्ड द ब्रिटिस पाउन्ड भनिरहेको छ, ब्रिटिस पाउन्ड एक्सचेन्ज रेट ब्रिटिस पाउन्ड इक्वल टु 1 इक्वल टु हाम्रो डलर कति हुनु पर्यो 1.81 हुनु पर्यो। त ब्रिटिस पाउन्ड यदि जस्ताको त्यस्तै यो दिएको छ होइन, हामी यदि यस्तो लेख्छौँ भने ब्रिटिस पाउन्ड 1 इक्वल टु डलर हाम्रो 1.81 यानि कि डलर यहाँ आइहाल्छ नि। त एउटा देशको करेन्सी सेम अर्को देशको करेन्सी त्यसको तल हुनु परेन, अर्को देशको हुनु पर्यो। त यो डलर जुन छ त्यो हामी यहाँ लेख्छौँ होइन, यानी कि डलर 1.81 इक्वल टु हामी कति लेख्छौँ त ब्रिटिस पाउन्ड, यो हाम्रो ब्रिटिस पाउन्ड कति हुन्छ त ब्रिटिस पाउन्ड हाम्रो 1 हुने गर्छ, यस्तो हामी लेखिदिन्छौँ। त्यसपछि के भनिरहेछ वाट इज द क्रस रेट टर्म होइन, क्रस रेट सोधिरहेछ एन्ड पर पाउन्ड होइन। अब पर पाउन्ड भनिरहेछ भनेको अर्थ यो ब्रिटिस पर पाउन्ड सोधिरहेछ भने अब हामी यहीँ पर पाउन्ड लेख्छौँ, ब्रिटिसवाला त मिलिहाल्छ, त्यही भएर अब यो ब्रिटिस पाउन्ड हाम्रो यहाँ हुनु पर्यो। अब जस्तै पर ब्रिटिस पाउन्ड भनिरहेछ नि, हामी यस्तै फेरि यहाँ लेख्न सक्छौँ होइन, यो ब्रिटिस पर पाउन्ड होइन, ब्रिटिस पर पाउन्ड 1 इक्वल टु हामी मानिदिन्छौँ ले हाम्रो के हुन्छ त एनवाला नै भनिरहेछ, जेपनिज एन भनिरहेछ, त्यो हाम्रो कति हुन्छ त जेपनिज एन हामी यस्तो गर्न सक्छौँ होइन, त्यो कति हो त एक्स हामी मानिदिन्छौँ। यो भयो हाम्रो कन्डिसन होइन। पर पाउन्ड जहाँ भन्छ नि त्यसलाई हामी 1 मान्छौँ, अनि जुन भरेछ निकाल्नको लागि त्यसलाई हामी के मानिदिन्छौँ एक्स मानिदिन्छौँ। अब हामी के लेख्छौँ त वी हेभ होइन क्रस रेट एक्स इक्वल टु, अब यसलाई एक्स मानेछौँ भने अब पहिला हामी यसलाई मल्टिप्लाई गर्नु पर्यो होइन, त 1 इन्टु 1.81 इन्टु यो कति हुन्छ त 118 अनि डिभाइड बाई अब जुन यो हामी एक्स लिन्छौँ नि त बाँकीवालाले हामी के गर्छौँ त यहाँ गुणा गराइदिन्छौँ, त 1 इन्टु 1 नै छ,
यो हामी अब गर्छौँ भने कति हुन्छ, यो हामी गर्छौँ भने 1.81 इन्टु 118 यो 213.58 अनि 1ले डिभाइड गर्छौँ भने त्यति नै हुन्छ। 213.58 भइरहेछ नि, त्यो हाम्रो के भयो त, हामी जुन क्रस रेट मानिरहेको छौँ त्यो के को मानिरहेको छौँ, एनको वाला मानिरहेको छौँ, जेपनिज एनलाई मानिरहेको छौँ नि, त हामी पनि त्यही लेख्छौँ। एन हाम्रो कति भयो त, यो हामी एन पनि लेख्न सक्छौँ होइन, जे जस्तो छ त्यसै नै लेख्न सक्छौँ। एन होइन कति हुन्छ त, 213 पोइन्ट कति आयो थियो 58 के आउँछ त पर होइन, पर के त ब्रिटिस पाउन्ड आउने गर्छ होइन, पर ब्रिटिस पाउन्ड आउने गर्छ, ब्रिटिस पाउन्ड। यसलाई हामी सङ्केतमा लेख्छौँ भने हामी कस्तो लेख्न सक्छौँ, एन होइन हाम्रो एन जेपनिज एन 213 रुपियाँ होइन यति हुन्छ होइन पर पाउन्डमा, यानि कि केमा त हाम्रो हुन्छ त पर ब्रिटिस पाउन्डमा होइन, यानि कि एउटा ब्रिटिस पाउन्ड लिनु छ भने हाम्रो कति, यो एन जेपनिज एन कति तिर्नुपर्छ, एउटा ब्रिटिस पाउन्ड बराबर जेपनिज एन हाम्रो 213.58 हुनु पर्यो। यो भयो, यो हाम्रो भयो कति नम्बरको होइन, क्वेसन नम्बर 10 को यो 1 नम्बरको कन्डिसन थियो होइन। अब 2 नम्बरमा के भनिरहेछ, सपोज द क्रस रेट होइन, सपोज द क्रस रेट इज 204 होइन, क्रस रेट बनाएको थियो यहीँ जेपनिज एन क्रस रेट दियो जुन हामी भर्खर निकालेको छ। यो भनिरहेछ सपोज मानिलिनुहोस् कि यसको ठाउँमा 204 भएको भए एउटा होइन, एउटा ब्रिटिस पाउन्ड बराबर तपाईँ इज देयर इज एभरेज अपर्च्युनिटी हियर इफ देयर इज एक्सप्लेन हाउ टु टेक एडभान्टेज अफ द मिस प्राइसिङ। के त मतलब यसमा केही फाइदा छ कि छैन, त फाइदा हुन्छ किन हुँदैन फाइदा, किनभने एउटा ब्रिटिस पाउन्ड बराबर यहाँ 213 एन होइन, हाम्रो जेपनिज एन रुपियाँ 213 तिर्न परिरहेछ, तर त्यही हाम्रो यहाँ भनिरहेछ 2 नम्बर कन्डिसनमा दिएको छ होइन, कति दिएको छ त, एन हाम्रो दिएको छ 200 होइन। यो सिर्फ बुझ्नु छ कि अलि भाषाहरू यताउति हुनसक्छ होइन, तर हिसाब चाहिँ हाम्रो सिम्पल छ, यसमा सिर्फ भाषा बुझ्नुपर्छ। यो जेपनिज एन 204 दिएको छ जसमा हाम्रो के पाइहाल्छ त ब्रिटिस पाउन्ड होइन, ब्रिटिस पाउन्ड हाम्रो एउटा पाइहाल्छ। यहाँको हेर्नुहोस्, यहाँ एक ब्रिटिस पाउन्डमा पर ब्रिटिस पाउन्डमा यति एन तिर्न परिरहेको थियो होइन, यसले चाहिँ यति खर्च गरिरहेछ भनाइको अर्थ हामी यस्तो बुझ्न सक्छौँ, यो ब्रिटिस पाउन्ड एउटा लिनु छ भने 1 रुपियाँ लिनु छ भने हामीलाई यो जेपनिज एन यति तिर्नुपर्छ। तर यहाँ के भनिरहेछ कि हामीलाई एउटै ब्रिटिस पाउन्ड पाइरहेछ होइन, ब्रिटिस पाउन्ड एउटा नै पाइरहेछ, तर हामी यहाँ कति तिरिरहेछौँ एन होइन, जेपनिज रुपियाँ कति तिरिरहेछौँ 204 तिरिरहेछौँ। त फाइदा भयो कि भएन, यहाँ हामीलाई तिर्नु परिरहेछ 213 रुपियाँ, यहाँ तिर्न परिरहेछ 204 रुपियाँ, त यस्तै हाम्रो 9 रुपियाँ फाइदा भयो कि भएन, हो त त्यही सोधिरहेछ कतिले फाइदा भयो त, के यहाँ फाइदा छ त हामी पनि लेखिदिन्छौँ हो फाइदा छ, कतिले फाइदा छ त हाम्रो घटाइदिन्छु होइन। यो 213 यहाँ त्यो दिएको छैन, खालि भनिरहेछ लेख्नको लागि एक्सप्लेन हाउ टेक एडभान्टेज अफ द मिस प्राइसिङ, हो त मिस प्राइसिङको कारणले गर्दा हाम्रो एडभान्टेज छ, किनभने यहाँ हाम्रो एउटा ब्रिटिस बराबर 213 रुपियाँ हामी तिरिरहेछौँ, तर त्यही मिसिङ प्राइसको कारणले गर्दा एउटा ब्रिटिस पाउन्ड बराबर हामी कति रुपियाँ तिरिरहेछौँ, एन कति रुपियाँ तिरिरहेछौँ 204 रुपियाँ तिरिरहेछौँ। यही नै फाइदा छ, हामी यस्तै नेपालीमा मिलाएर लेखिदिन्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर 2। अब यो भयो होइन, क्वेसन नम्बर 10 भयो। अब त्यसपछि यो क्वेसन नम्बर 10 यति नै बनाउनु छ, बस भइ नै हाल्यो। यो हाम्रो 10 मार्क्सको त मलाई लागिरहेको छैन कि यस्तो क्वेसन 10 मार्क्समा आउनै गर्छ होइन, तर 10 मार्क्समा हेराइदिएछ भने हामीले गर्नु पर्यो। अब क्वेसन नम्बर 11 हामी गर्ने गर्छौँ होइन। क्वेसन नम्बर 11 मा के भनिरहेछ, सपोज द स्पट एक्सचेन्ज रेट फर द कैनेडियन डलर इज कैन $1.15 per dollar एन्ड द 6 month फरवर्ड रेट इज कैन हाम्रो $1.19 छ पर डलर। एक नम्बर भनिरहेछ इज द US डलर सेलिङ एट द प्रिमियम और डिस्काउन्ट रिलेटिभ अफ द कैनेडियन डलर अनि विच करेन्सी इज एक्सपेक्टेड टु एप्रिसिएट इन भ्यालु। यो हामी गर्ने गर्छौँ, यो पनि सिम्पल छ होइन, यो हामी यहाँ गर्न सक्छौँ मजाले, केही प्रब्लम हुँदैन, यहाँ पढेको पनि छौँ होइन। यसले हामी यहाँ पनि गर्न सक्छौँ। क्वेसन नम्बर 11 मा के दिएको छ, क्वेसन नम्बर 11 जुन चाहिँ हाम्रो 2077 सालको होइन, क्वेसन नम्बर 16 को बी मा सोधेको थियो। क्वेसन चाहिँ त्यही हो होइन, तर यो ए नम्बरमा सोधेको थियो अनि यो चाहिँ हाम्रो बी नम्बरमा सोधेको थियो। 2077 सालको क्वेसन नम्बर 16 को बी मा, 16 को बी मा अब के सोधिरहेछ, कैनेडियन डलर हाम्रो दिएको छ होइन, स्पट
एक्सचेन्ज रेट हामी यहाँ लेख्न सक्छौँ स्पट एक्सचेन्ज रेट हैन या स्पट रेट एसआर इज इक्वल टू हाम्रो कति दियो त एसआर इज इक्वल टू कति दिइरहेछ $1.15 पर डलर हो हैन यो सेल्सको बनाइको अर्थ यो पर डलर भइहाल्यो अनि त्यसपछि 6 मन्थ भनिरहेछ फरवर्ड रेट पनि दियो फरवर्ड रेट यानी कि यो एफआर इज इक्वल टू कति दियो त $1.19 हैन 1.19 पर डलर यहाँ हेर्नुहोस् आजको समयमा हैन एउटा डलर बराबर हैन यहाँ के भनिरहेछ एउटा डलर बराबर यति कैनेडियन डलर तिर्नुपर्छ फेरि त्यो 6 महिना पछि भविष्यमा गएर एउटा डलर बराबर हैन यति रुपैयाँ हामीलाई तिर्नुपर्छ कैनेडियन डलर 1.19 तिर्नुपर्छ त्यसले यदि हामी हेर्छौँ भने हैन कैनेडियन डलर एक हैन अमेरिकन डलर $1 इज इक्वल टू यहाँ आजको समयमा 1.15 तिर्न परिरहेछ तर त्यही 6 महिना पछि त्यही डलर $1 बराबर कैनेडियन डलर कति तिर्नुपर्छ 1.19 तिर्नुपर्छ भनाइको अर्थ यसको तुलनामा कैनेडियन डलर केमा छ घाटामा छ किनभने एउटा डलर यहाँ बराबर हैन अमेरिकन डलर एउटा बराबर यहाँ तिर्न परिरहेछ 1.15 तर त्यही यहाँ एउटा डलर बराबर यहाँ तिर्न परिरहेछ 1.19 त घाटामा छ नि त कैनेडियन डलर घाटामा छ त जब कैनेडियन डलर घाटामा छ भने भनाइको अर्थ कैनेडियन डलर डिस्काउन्टमा छ जब कैनेडियन डलर डिस्काउन्टमा छ भने यसको मतलब हामी के मान्छौँ त यूएस डलर जुन छ त्यो चाहिँ प्रिमियममा छ अब त्यही निकाल्नु छ हैन त हामीलाई थाहा छ यो वी हेभ हामी गरिदिन्छौँ हैन यो सबै सर्ट क्वेसन हामी पढेछौँ हैन प्रिमियम या डिस्काउन्टको फर्मुला के थियो त फरवर्ड रेट माइनस स्पट रेट डिवाइड बाई फरवर्ड रेट माइनस स्पट रेट डिवाइड बाई हाम्रो के हुन्थ्यो त यहाँ स्पट रेट नै हुन्थ्यो इन्टु 360 डिवाइड बाई हाम्रो के थियो त यहाँ एपी थियो हैन अनि यहाँ हामी इन्टु गरिदिन्छौँ के त 100% गरिदिन्छौँ हामी अब यसलाई गर्ने गर्छौँ हैन क्याल्कुलेसन गर्छौँ भने कति हुन्छ यो क्याल्कुलेसन हामी गर्छौँ हैन यो नभए मेटाइदिरहेको छु यताको हैन यो चाहिँ हाम्रो क्वेसन नम्बर 10 को 16 को बी नै थियो सबै 16 को बी नै छ अब यसलाई म मेटाइदिन्छु यहाँको हैन यहाँ खाली मेटाइदिन्छु भने भइहाल्छ यो हामी गर्यो भने कति हुन्छ अब यसलाई हामी गर्ने गर्छौँ भने यहाँ हाम्रो यो फरवर्ड रेट कति छ त फरवर्ड रेट हाम्रो 1.19 छ हैन माइनस यो कति छ त 1.15 छ डिवाइड बाई यो हाम्रो 1.15 नै हुन्छ इन्टु 360 डिवाइड बाई यो एपी भनेको अर्थ फरवर्ड पिरियड हो हैन त फरवर्ड पिरियड हाम्रो 6 महिना पछि भनिरहेछ नि त 6 महिनामा कति दिन 6 × 18 180 दिन इन्टु हामी 100 गरिदिन्छौँ अब यसलाई हामी सोल्भ गर्छौँ भने कति हुन्छ यसलाई हामी सोल्भ गरिदियो भने 1.19 माइनस 1.15 यो 0.04 डिवाइड बाई 1.15 हुन्छ भनाइको अर्थ यो हाम्रो कति हुन्छ त 0.03478 हुन्छ इन्टु यो हामी गर्छौँ भने कति हुन्छ 2 हुन्छ हैन यो 2 हुन्छ इन्टु 100 अब यो सबैले हामी मल्टिप्लाई गरिदिन्छौँ 2 इन्टु 100 यहाँ भइरहेछ 6.9565% यो के भयो त हाम्रो प्रिमियम भयो हैन यो हाम्रो के आयो त प्रिमियम आयो अब के भनिरहेछ यहाँ निकाल्नुको लागि हैन यो भयो प्रिमियम भयो अब भनिरहेछ व्हिच करेन्सी इज एक्सपेक्टेड टु एप्रिसिएट इन भ्यालु अब कुन करेन्सी चाहिँ एप्रिसिएटमा छ हैन फाइदामा छ त हाम्रो यूएस डलर फाइदामा छ नि त किनभने यहाँ हाम्रो $1 इज इक्वल टु त्यो हाम्रो हैन $1 इज इक्वल टु कैनेडियन डलर 1.15 तिरिरहेछ त्यही $1 बराबर यहाँ कति तिरिरहेछ 1.19 तिरिरहेछ त फाइदा को छ त फाइदा त हाम्रो यूएस डलर नै छ त हामी लेख्न सक्छौँ के त यूएस डलर इज एप्रिसिएट इन द भ्यालु हामी गरेर लेख्न सक्छौँ यो भयो हाम्रो यो त हाम्रो प्रिमियम वाला भयो हैन 11 को 1 नम्बरको एन्सर यो थियो हैन देयरफोर हाम्रो प्रिमियम यति लेख्न सक्छौँ अनि 2 नम्बरमा हामी लेख्न सक्छौँ त्यही हैन एप्रिसिएट कुन छ त यूएस डलर छ त्यही भएर हामी लेख्न सक्छौँ के त यूएस डलर यहाँ हाम्रो यसमा के छ त यो विच करेन्सी भनिरहेछ नि त हाम्रो करेन्सी यूएस डलर इज के त एक्सपेक्टेड टु एप्रिसिएट इन भ्यालु हामी यस्तो मिलाएर लेखिदिन्छौँ यो भइहाल्यो हैन किनभने यूएस डलर नै हाम्रो एप्रिसिएट छ हैन किनभने $1 हाम्रो $1 बराबर 1.15 तिरिरहेछ कैनेडियन फेरि त्यही $1 बराबर कैनेडियन हाम्रो 1.19 तिरिरहेछ फाइदा को छ त यो यूएस डलरको फाइदा छ नि त त्यही भनिरहेछ
विच करेन्सी इज एक्सपेक्टेड टु एप्रिसिएट इन भ्यालु हामी लेखिदिन्छौँ द करेन्सी इज US डलर इज एक्सपेक्टेड टु एप्रिसिएट इन भ्यालु हामी लेखिदिन्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर 10 भयो। अब हामी क्वेसन 11 पनि यो भयो होइन। अब यहाँ 11 मा हेराएको छ तर यो चाहिँ हाम्रो क्वेसन नम्बर 10 मा नै ए र बी मा सोधेको छ किनभने ए हाम्रो सेम छ 77 र 77 छ र ए र बी गरेर दिएको छ। यदि दुईटैको माइन्ड आयो भने हाम्रो 10 मार्क्समा दिन सक्छ तर एउटा त 10 मार्क्समा दिन सक्दैन। अब हामी गर्ने गर्छौँ यो क्वेसन नम्बर ओल्ड इज इक्वल टु क्वेसन नम्बर 12 लाई गर्ने गर्छौँ। यो ओल्ड इज इक्वल टु अनुसार यो भयो 10 यो भयो 11। अब हामी गर्छौँ के त क्वेसन नम्बर 12 लाई गर्ने गर्छौँ। ल अब हामी चाहिँ यो क्वेसन नम्बर 12 लाई गर्ने गर्छौँ जुन चाहिँ हाम्रो 2076 सालको होइन क्वेसन नम्बर 16 मा सोधेको थियो होइन। यहाँ के भनिरहेको छ कुला गोपाल सेट आउट अफ टुर सिङ्गापुर इन जनवरी 2019। एउटा गोपाल नामको मान्छे छ उसले चाहिँ सेट गरिरहेको छ होइन कि सिङ्गापुर जानु छ टुर गर्नको लागि 2019 मा। हि ह्याड सेट एसिड होइन एनआर 2 लाख रुपियाँ एसिड सेट गरेको छ होइन। यो एसिड होइन यो के भनिरहेको छ एसिड एनआर 2 लाख फर दिस टुर। त्यसको लागि उसले चाहिँ 2 लाख रुपियाँ नेपाली रुपियाँ सेट गरेको छ। अन जनवरी 16 2019 हि वेन्ट टु नेपाल राष्ट्रिय ब्याङ्क बलुवाटार एन्ड एक्सचेन्ज नेपाली रुपिस 2 लाख फर सिङ्गापुर डलर होइन। डलर त्यो चाहिँ हाम्रो नेपाल राष्ट्रिय ब्याङ्कमा गएको छ जुन चाहिँ बलुवाटारमा छ होइन। त्यसले एक्सचेन्ज गराउन गइरहेको छ 2 लाख रुपियाँ लिएर गइरहेछ सिङ्गापुर डलरमा एक्सचेन्ज गराउनको लागि गइरहेछ। अन द भेरी डे त्यही डे नेपाल राष्ट्रिय ब्याङ्क बिड रेट फर 1 युनिट। यो चाहिँ नि हाम्रो बिड रेट होइन एउटा हुन्छ हाम्रो के त एउटा हाम्रो हुन्छ बिड रेट अनि अर्को हाम्रो के हुन्छ त आस्क रेट हुन्छ होइन। अर्को चाहिँ हाम्रो के हुन्छ त यो आस्क रेट हुन्छ। यो के हुन्छ भने यदि हामीलाई होइन हामीले यदि विदेशी रुपियाँलाई मतलब विदेशी रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नु छ भने हामी के गर्छौँ त यो बिड रेट अनुसार गर्ने गर्छौँ। अब हामी के गर्छौँ विदेशी रुपियाँलाई होइन नेपाली रुपियाँलाई विदेशी रुपियाँमा कन्भर्ट गर्छौँ भने हामी आस्क रेटबाट गर्ने गर्छौँ। यो चाहिँ ब्याङ्कमा रुलहरू छ बिड रेट र आस्क रेट। अब यहाँ के भनिरहेछ नेपाल राष्ट्रिय ब्याङ्क बिड रेट 1 युनिट अफ एसजिडी होइन 1 युनिट अफ सिङ्गापुर एसजिडी को मतलब सिङ्गापुर होइन अफ आरएस 69 रुपियाँ 13 पैसा बिड रेट अनुसार। मतलब यो के भन्न खोजिरहेछ एउटा नेपाली रुपियाँ बराबर होइन आरएस 1 रुपियाँ बराबर होइन हाम्रो के हुन्छ त 1 रुपियाँ बराबर। यहाँ के भनिरहेछ बिड रेट फर 1 युनिट अफ एसजिडी वाज रुपिस कति त 69 रुपियाँ 13 पैसा होइन। यहाँ के भनिरहेछ नि 1 पी होइन सिङ्गापुर 1 इक्वल टु हामी लेख्न सक्छौँ 1 एसजिडी बराबर हाम्रो के हुन्छ त एनआर होइन जसलाई हामी नेपाली रुपियाँ भन्छौँ कति छ त 69.13 छ। एन्ड इट आस्क रेट वाज आस्क रेट भनेको त नेपाली रुपियाँलाई केमा कन्भर्ट गर्नु छ विदेशी रुपियाँमा कन्भर्ट गर्नु छ भने यहाँ के दिएको छ नेपाली रुपिस हाम्रो 69.13 रुपियाँ बराबर हाम्रो के हुन्छ त यहाँ दिएको छ होइन। यहाँ के भयो फर 1 युनिट एसजिडी वार 80 एन्ड इट आस्क रेट वाज 80 फर 1 युनिट एसजिडी जबकि हाम्रो 1 युनिट के हुन्छ त एसजिडी बराबर हुने गर्छ। यो हाम्रो यस्तो हुन्छ होइन। यो बिड रेट अनुसार 1 एसजिडी बराबर हाम्रो नेपाली रुपिस कति हुन्छ त 69 रुपियाँ 13 पैसा होइन। र यदि आस्क रेट यदि हामीलाई त्यो मतलब विदेशी रुपियाँमा कन्भर्ट गर्नु छ भने यति नेपाली रुपियाँ बराबर 69.13 होइन 69.61 नै छ 69.61 छ। यो 69.61 बराबर कति हुन्छ त यो हुन्छ। यानी कि 1 हाम्रो विदेशी रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नु छ भने 69 रुपियाँ 13 पैसा चाहियो। यदि त्यही नेपाली रुपियाँलाई विदेशी रुपियाँमा कन्भर्ट गर्नु छ भने 69 रुपियाँ 61 पैसामा रुपियाँमा हाम्रो के हुन्छ त 1 एसजिडी हुन्छ। यहाँ यदि 1 एसजिडी बराबर नेपालीमा कन्भर्ट गर्नु छ भने कति हुनु पर्यो 69.13 रुपियाँ हुनु पर्यो। यो छ दिएको। अब के भनिरहेछ उसले चाहिँ गर्यो अनलकली अन जनवरी 22 he had to cancel his trip on Singapore for next couple of months। अनि अनलकली बाई चान्स के भयो त अनलकली त्यो चाहिँ ब्याड लक छ होइन। अनलकली उसको के भयो त उसले चाहिँ टिकट कन्फर्म गरेको थियो त्यो चाहिँ के भयो त जनवरी 22 मतलब क्यान्सल गर्यो होइन। अब गइरहेको छ होइन क्यान्सल भयो
सिङ्गापुर टु नेक्स्ट कपाल अफ त्यो मन्थमा त्यो अब जाँदैन। सो ही अगेन एक्सचेन्ज एसजिडी फर एनआर एट द सेम रेट 20 जनवरी 16। यो के भन्न खोजिरहेछ क्वेसनमा होइन, म सर्टकटमा भने एउटा गोपाल नामको मान्छे छ होइन, उसले चाहिँ सोचिरहेको छ सिङ्गापुर जानको लागि होइन। त सिङ्गापुर त यस्तै जाँदैन, त्यहाँ त सिङ्गापुरमा हाम्रो नेपाली रुपियाँ चल्दैन। त त्यहीँ अब सेट गरेको छ कति रुपियाँ, त 2 लाख रुपियाँ नेपाली रुपियाँ लिएर गइरहेछ होइन। अब त्यहाँ रुपियाँ कस्तो चल्छ त, सिङ्गापुरवाला डलर चल्छ। त सिङ्गापुरमा के गर्नु पऱ्यो, कन्भर्ट गर्नु पऱ्यो। त त्यो चाहिँ कन्भर्ट गरिरहेछ। त कन्भर्टको हाम्रो रेटहरू यस्तो यस्तो दिएको छ। यहाँ एउटा आस्क रेट छ, एउटा चाहिँ बिड रेट छ। आस्क रेटमा के हुन्छ भने नेपाली रुपियाँलाई विदेशी मुद्रामा कन्भर्ट गर्नुपर्छ, अनि बिड रेटमा के हुन्छ भने विदेशी मुद्रालाई हाम्रो नेपाली रुपियाँमा कन्भर्ट गर्नुपर्छ। अब त्यो चाहिँ कन्भर्ट गरेको छ, तर बाई चान्स के भयो त, कन्भर्ट पनि गर्यो होइन, नेपाली रुपियाँलाई विदेशी रुपियाँमा कन्भर्ट पनि गर्यो, तर बाई चान्स ब्याड लक छ उसको, त्यसको चाहिँ हाम्रो टिकट सायद के भयो त, क्यान्सल भयो, त्यो गएन। अब गएन भने फेरि त्यो एक्सचेन्ज जुन गरेछ त्यसलाई फेरि त नेपाली रुपियाँमा त्यो कन्भर्ट गराउँछ। अब त्यो के गराएको छ त्यो हाम्रो दिएको छ, सायद रिक्वायर्डमा दिएछ त्यही कुरा निकाल्नको लागि। यहाँबाट भनिरहेको छ हाउ मच एसजिडी ही रिसिभ आफ्टर एक्सचेन्जिङ नेपाली रुपिस 2 लाख अन जनवरी 16 होइन। जनवरी 16मा त्यो चाहिँ भनिरहेछ कति चाहिँ चेन्ज गर्यो त होइन, कति उसले चाहिँ चेन्ज गरायो एसजिडीमा होइन। त हामी यहाँ लेख्न सक्छौँ कि त एक्सचेन्ज रेट होइन, आफ्टर के त यहाँ हामी गर्छौँ भने हामी यस अनुसार बनाउने गर्छौँ, यो अनुसार हामी बनाउने गर्छौँ, किनभने आस्क रेटमा के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ नि। अब हामीसँग नेपाली रुपियाँ कति जति छ नि, त हामी लेख्न सक्छौँ बाई के त आस्क रेट होइन। आस्क रेट बराबर नेपाली रुपियाँ 69.61 इक्वल टु 1 एसजिडी हुन्छ होइन। 1 एसजिडी हुन्छ भने नेपाली रुपियाँ 1 बराबर कति एसजिडी हुन्छ, 69.61 एसजिडी हुन्छ कि हुँदैन। यो हामी यसरी युनिटरी या हामी अलरेडी यो 9-10मा यस्तै गरेर पढेछौँ होइन, या हामी च्यानलबाट पनि पढेछौँ। यो यस्तो बुझ्नुहोस् न तपाईँहरू, 69 रुपियाँ बराबर 1 एसजिडी हुन्छ भने 1 रुपियाँ बराबर कति एसजिडी हुन्छ होइन, एसजिडी होइन, एसजिडी भनिरहेछ होइन, एसजिडी हुन्छ भने यो भयो। अब कति रुपियाँ हामीसँग कति रुपियाँ नेपाली रुपियाँ छ, 2 लाख, एनआर चाहिँ 2 लाख छ। त 2 लाख बराबर कति हुन्छ, यो 69.61 इन्टु हामी कति गरिदिन्छौँ 2 लाख त गर्छौँ भने यो केमा आउँछ, टोटल त हाम्रो एसजिडीमा आइहाल्छ होइन। यो हामी गर्छौँ भने यो कति हुन्छ, यो यहाँ म सिधै गऱ्यो 2 लाख डिभाइड बाई 69 होइन 6 यहाँ छ नि त 69.61 छ, त्यो कति हुन्छ त, यहाँ 2873 पोइन्ट हाम्रो कति हुन्छ, 2873.15 हुने गर्छ। 2873.1504 हाम्रो के हुन्छ त, एसजिडी होइन, एसजिडी यानि कि सिङ्गापुरको डलर यति हुन्छ। अब हेर्नुहोस् त्यो 2 लाख रुपियाँ लिएर जान्छ त कन्भर्ट त गर्नु पर्यो, त उसले चाहिँ नि कन्भर्ट पनि गरिदिएछ नेपाली रुपियाँलाई। अब त्यो विदेशी मुद्रामा यानि कि सिङ्गापुरको डलरमा कन्भर्ट गर्छ भने त्यही 2 लाख रुपियाँ कन्भर्ट गर्छ भने कति हुन जान्छ, 2873.1504 हाम्रो के हुन्छ त, एसजिडी डलर हुने गर्छ। अब उसले चाहिँ कन्भर्ट गरिदिएछ, तर बाई चान्स के भयो त, उसले चाहिँ गए छैन। अब गए छैन भने फेरि यो डलर राखेर उसले के गर्छ त, फेरि नेपाली रुपियाँमा त कन्भर्ट गराउनु पर्छ। त यो भयो ए नम्बरको कन्डिसन। अब बी नम्बरमा त्यही गऱ्यो होला कि, बी नम्बरमा अब के भनिरहेछ, हाउ मच एनआर ही रिसिभ अन जनवरी 22 आफ्टर सेलिङ द एसजिडी। अब त्यो एसजिडी गरिसकेपछि फेरि नेपाली रुपियाँ कति कन्भर्ट गर्छ त, अब यो एसजिडी रुपियाँ यानि कि विदेशी मुद्रालाई नेपालीमा कन्भर्ट गराउनु छ भने बिड रेट अनुसार जानुपर्छ। त अब हामी के लेख्छौँ, बाई बिड रेट होइन, बाई बिड रेट अनुसार के भन्छ त, 1 एसजिडी बराबर कति नेपाली रुपियाँ पाउँछ, 69 रुपियाँ होइन, 13 पैसा पाउँछ भने कति हामीसँग एसजिडी छ होइन, उसले कन्भर्ट गराएको छ, अहिले त्यो गएको छैन टुरमा, त अब त्यो राखेर के गर्छ त, फेरि नेपालीमा त कन्भर्ट गराउनु पर्यो। त उसँग यति रुपियाँ सिङ्गापुरको डलर छ, कति डलर छ, 2873.1504 एसजिडी डलर छ होइन, एसजिडी डलर छ भने त्यसलाई नेपाली रुपियाँमा कन्भर्ट गराउँछ। त एउटा बराबर यति रुपियाँ, त यति बराबर कति गुणा गराइदिन्छौँ हामी, 69.13 इन्टु कति भइहाल्छ यो 2873.1504 भइहाल्छ।
यो हामी गुणा गर्छौँ भने कति हुन्छ नेपाली रुपियाँ 69.130 इन्टु 2873.150 यो कति भयो त 1,98,000 होइन 620 पॉइंट के हुन्छ त 88 हुन्छ। यो के आयो त नेपाली रुपियाँ आयो। हेर्नुहोस् उसले चाहिँ जानको लागि 2 लाख रुपियाँ राखेको थियो। अब 2 लाख रुपियाँलाई के गरेको त पहिला सिङ्गापुर डलरमा कन्भर्ट गर्यो अनि गएन, टिकट क्यान्सल भयो। त फेरि त्यो सिङ्गापुरको डलर राखेर के गर्छ नेपालमा त चल्दैन। फेरि त्यसलाई नेपालीमा कन्भर्ट गरेर त कति भयो 1,98,620 भयो। हेर्नुहोस् यदि हाम्रो नेपालमा यो ब्याङ्कहरू छ भने ब्याङ्कहरू सुकले यो हाम्रो यस्तै रुपियाँ कमाइरहेछ, किनभने यस्तो हाम्रो 2 लाख रुपियाँ थियो अनि त्यो विदेश पनि गएन होइन, सिङ्गापुर पनि गएन। तर त्यही 2 लाख रुपियाँ खालि चेन्ज गराउनमा अहिले यसको त्यही 2 लाख रुपियाँ कतिमा कन्भर्ट भयो त 1,98,620 बनाएको अर्थ 1,500 रुपियाँ त्यो केमा छ त लगभग 1,500 या 1,400 रुपियाँ उसले चाहिँ केमा छ त लसमा नै छ, खालि यो एक्सचेन्जको कारणले गर्दा। अनि 1,400 रुपियाँ कसले कमायो त ब्याङ्कवालाले कमायो होइन, किनभने कन्भर्ट गराउने बेलामा यतिमा कन्भर्ट गर्छ अनि दिने बेलामा यतिमा दिने गर्छ ब्याङ्कवालाले। त्यही भएर ब्याङ्कवालाले यहीँमा फाइदा कमाउने गर्छ। अब यहाँ सी नम्बरमा यो भयो, बी नम्बरमा यति उसँग के हुन्छ त नेपाली रुपियाँ हुने गर्छ। अब सी नम्बरमा के भनिरहेको छ वाट इज हिज गेन अर लस बाइङ एन्ड सेलिङ एसजिडी। अब त्यही गोपाल एसजिडी त्यो गरिसकेपछि कति प्रॉफिट कमाएछ कि लस भएछ त अफकोर्स लस नै भएछ, किनभने 2 लाख रुपियाँ थियो अनि यहाँ कति छ 1,98,620 छ। त्यो मतलब बेचेर किनेर त्यो बेच्नमा किन्नमा उसलाई के भएको छ लस भएछ होइन, त्यही कुरा निकालिदिनु छ होइन। त्यही हामी निकालिदिन्छौँ कति नम्बरमा त सी नम्बरमा के भएको छ लस भएको छ नि। त हामी लस हुन्छ भने पहिलाको रुपियाँ कति छ 2 लाख थियो त 2 लाख थियो होइन, अहिले हाम्रो कति छ 1,98,620.88 छ। त्यो हामी घटाइदिन्छौँ भने कति हुन्छ 2 लाख माइनस हाम्रो के हुन्छ त 1,98,620.88 यो हाम्रो कति लस भइरहेको छ उसले 1379.12 यो सबै नेपाली रुपियाँमा के भएको छ उसलाई लस भएको छ। अब डी नम्बरमा के भनिरहेछ डी नम्बरमा वाट इज द पर्सेन्टेज होइन। अब त्यसैको पर्सेन्टेज निकाल्नको लागि त हामीलाई थाहा छ अब लस पर्सेन्ट आएछ भने लस पर्सेन्ट हामी निकालिदिन्छौँ। त लस पर्सेन्ट कसरी निकाल्छौँ लस अनुकूलबाट कुल इन्टु 100 हामी गरिदिन्छौँ, यानि कि लसको एमाउन्ट कति छ 1379.12 अनि सुरुको एमाउन्ट हाम्रो कति छ 2 लाख नै छ त 2 लाख अनि इन्टु हामी 100 गरिदिन्छौँ। त्यो गर्छौँ भने कति हुन्छ 1379.12 इन्टु 100 अनि डिभाइड बाई 2 लाख त्यो कति हुन्छ हाम्रो 0.689% भइरहेको छ होइन, 0.689% यो के भयो त उसलाई लस भएको छ। यो भयो डी नम्बर क्वेसन। अब ई नम्बरमा के भन्छ वाट इज द बिड एन्ड आस्क पर्सेन्टेज स्प्लिट। यो बिड र आस्क कारणले गर्दा के कस्तो हाम्रो लस भएको छ त यो बिड होस् या आस्क होस् यिनीहरूको कारणले त गर्दा नै हाम्रो के भएको छ त्यो लस पर्सेन्ट देखा परेको छ। त्यो हामी यस्तो पनि लेख्न सक्छौँ होइन द बिड आस्क पर्सेन्टेज स्प्लिट इज कति त 0.689% पनि लेख्न सक्छौँ, या हामी यो बिड या आस्क रेटको हाम्रो फर्मुला पनि छ होइन। हामी के गर्छौँ त यो बिड रेटबाट होइन यहाँ के छ त यो आस्क रेटबाट हामी के गर्छौँ बिड रेट घटाएपछि अनि फेरि हामी आस्क रेटले मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो यति नै हुन्छ। या हामी यस्तो पनि लेख्न सक्छौँ होइन द होइन यो कति नम्बर ई नम्बरको लागि द के त जे भनेछ त्यही हामी लेख्छौँ द बिड या आस्क पर्सेन्टेज होइन यो हामी लेखिदिन्छौँ पर्सेन्टेज स्प्लिट इज कति त यति नै हामी लेख्न सक्छौँ 689%। यो पनि हुनसक्छ या हामी यो आस्क र बिड रेटको पर्सेन्टेज हामी निकाल्छौँ भने यति नै हुन्छ। त्यो कसरी निकाल्छौँ त्यो हामी आस्कबाट हामी के गर्छौँ आस्कको रेट कति छ 69.61 छ त 69.61 माइनस यो गर्छौँ 69.13 गर्छौँ डिभाइड बाई 69.61 नै गर्छौँ अनि इन्टु हामी 100 गर्छौँ भने हाम्रो यति नै आउने गर्छ। त्यस्तो पनि हामी बनाउन सक्छौँ या सिधै हाम्रो आस्क र
बिट रेटको कारणले गर्दा हाम्रो यो पर्सेन्टेज कति देखा परेको छ, यति देखा परेको छ, त हामी यस्तो पनि लेख्न सक्छौँ। या हामी फेरि आस्क बिट रेटको पर्सेन्टेज पनि निकाल्न सक्छौँ। कसरी त आस्क रेट माइनस यो हामी गर्छौँ भने आस्क रेट बनाएको त 69.61 माइनस यो हामी बिट रेट गर्छौँ 69.13 त यो 0.48 हुन्छ। अनि इन्टु हामी 100 गर्छौँ, पर्सेन्ट अलिकति जान्छ भने, अनि डिभाइड बाई आस्क रेटले नै हामी के गर्छौँ त मल्टिप्लाई गरिदिन्छौँ भने यति नै हुन्छ होइन, 0.689% नै हुन्छ। यस्तो नै हुन्छ। या हामी यस्तो पनि लेख्न सक्छौँ द बिट या आस्क पर्सेन्टेज स्पिड इज कति हुन्छ त हाम्रो 0.689% नै हुन्छ। या हामी यसबाट यो घटाएर फेरि यसले डिभाइड हामी गरिदिन्छौँ भने यही नै आउँछ। यो भयो हाम्रो क्वेसन नम्बर 12 होइन। अब हामी नेक्स्ट पार्टमा होइन यो क्वेसन नम्बर 13, 14लाई गर्ने गर्छौँ होइन। ल आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो फुर्तिलो साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको सपोर्ट मिलोस्। हस्, नमस्ते, धन्यवाद।